शोभायात्रा हामी सुरु गर्न गइरहेको छौं। तपाईहरु हाम्रो पूजा मण्डप आएर त्यो शोभायात्रामा भाग लिदिनुहोस् भनी गणपति पूजा कमिटीको तर्फबाट म हार्दिक अभिनन्दन गर्दछु। हामी शोभायात्रा हिँड्न लागिरहेछौ, सबैजना रेडी भएछ शोभायात्राको लागि। पूजा चाहिँ यसरी भव्य रूपले गरिन्छ यहाँ, र अहिले गणेश भगवान्को ढल देख्न सक्नुहुन्छ मूर्ति भित्र। आज अब कलश यात्रा शोभायात्रा भनेर अब हामी गणेशजीको, किनभने आज मङ्गल चौथी, सबैलाई मङ्गल चौथीको हार्दिक शुभकामना। भव्य रूपले हमेसा यसरी ऱ्याली गर्ने गरिएको छ र अलमोस्ट रेडी भइसक्यो, र अब हामी एकछिनमा हिँड्छौँ। Thank you.
अलि हामी यहीँ कलशमा कलशको पानी थर्ने काम हुँदैछ अहिले. अब यहाँबाट कलशको पानी लिएर फेरि श्री गणेशको ठुलो भव्य पूजा गरिरहेको छ. हामी त्यहाँ जानेछौँ. अहिले चाहिँ सबैजना कलशमा पानी हाल्ने काम गरिरहेको हुनुहुन्छ. हेर्नुहोस् हामी अहिले टक्क ग्रेस सर्टिनको पछाडि भएर कलशमा पानी भरिसक्यो सबैले. अब हामी फेरि लागिरहेछौँ मजाले. Yeah.
Thank you.
उत्सव मनाउने गरेको छ सालभरिमा देख्न सक्नुहुन्छ तपाईँले। गाइस अहिले हामी आइपुग्यौँ कलश यात्राबाट। हेलो हेलो